आदरणीय दर्शक महानुभावहरु नमस्कार। भविष्य दर्पणमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईकी आफ्नै राजु यादव। र आजको यस भिडियोमा हामी तपाई सम्पूर्णलाई नाम लेखेर जोसुकै व्यक्तिलाई वशीकरण कसरी गर्न सकिन्छ यसको बारेमा बताउन गइराखेका छौँ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले जुनसुकै यदि भिडियो बनाएर लिएर आएका छौँ भने त्यसको नोटिफिकेसन सबभन्दा पहिला तपाईँलाई पुगोस् र तपाईँ त्यो भिडियो हेर्न सफल हुन्। नाम लेखेर वशीकरण गर्न धेरै सजिलो छ, तर यसको विधि थाहा हुनु एकदमै आवश्यक छ। तपाईँले नाम लेखेर वशीकरण गर्न धेरै प्रयास गर्नुभयो तर सफल हुन सक्नु भएन। यदि यसो हो भने आज जुन उपाय, जुन विधि, जुन मन्त्र म तपाईँलाई दिँदैछौँ त्यो मन्त्रको प्रयोग गरेर तपाईँ जोसुकै व्यक्तिलाई एकदमै सजिलै प्रभावित गर्न सक्नुहुनेछ, त्यो व्यक्तिलाई आफ्नो वशमा पार्न सक्नुहुनेछ। कसैले पाउनै चिन्ता छ भने अब चाहिँ नआत्नु होला, किनकि हातमा नाम लेखेर आफ्नो माया गरेको व्यक्तिलाई सजिलै पाउन सकिन्छ। त्यसैले हामी आज जुन मन्त्र बताएका छौँ त्यो चाहिँ एकदमै अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथीको माया पाउन आतुर हुने साथीहरू धेरै छन्। यदि तपाईँ पनि आफ्नो तर्फबाट धेरै प्रयास गरे पनि तपाईँ आफ्नो मायालुको माया पाउन सफल हुन सक्नु भएको छैन र त्यस्तो अवस्थामा दुःखी भएर बस्नु भएको छ, मनलाई कष्ट दिइराख्नु भएको छ, त्यो साथीको लागि तपाईँको भोक, तिर्खा र निद्रा हराइसकेको छ, कुनै काममा मन लाग्दैन, सधैँ उसकै बारेमा सोचिराख्नुहुन्छ र आफ्नो मनलाई कष्ट दिइराख्नुहुन्छ। संसारमा धेरै मानिसहरू छन् जो आफ्नो मुटुभित्र बसेको मान्छेलाई पाउनका लागि जे पनि गर्न तयार हुन्छ। कसैलाई पाउनका लागि आफ्नो जीवनभरिको मेहनतको कमाइ पनि गुमाउने गर्छन्, तर त्यो व्यक्तिलाई सधैँको लागि पाउन सकेको छैन, पाउन सकिराखेको हुँदैन। आजको जमानामा प्रेम एउटा अभिनय जस्तो बन्न थालिसकेको छ। एकछिन माया देखाएर तपाईँको प्रेमी वा प्रेमिका तपाईँले छोडेर भाग्न थाल्छ। यदि त्यस्तो हो भने आज जुन विधि, जुन मन्त्र म तपाईँले दिँदैछु त्यो मन्त्र यदि तपाईँ प्रयोग गर्नुभयो भने तपाईँको प्रेम कहिले पनि अभिनय बन्दैन। तपाईँको प्रेम 100% सफल हुन्छ। यसको लागि तपाईँ सोमबारको दिन चाहिँ चयन गर्नुहोला। सोमबार रातिको 10 बजेपछि यो क्रिया चाहिँ गर्नुहोला। तपाईँ बेलुकातिर नुहाई धुवाई गर्नुहोला र राति 10 बजेतिर रातो आसन लाउनुहोला, रातो बस्ने ठाउँ बनाउनुहोला, त्यो कम्बलको भए एकदमै राम्रो हुन्छ। र त्यसपछि उत्तरतर्फ फर्केर बस्नुहोला र त्यो व्यक्तिलाई एकछिन स्मरण गर्नुहोला, मन्त्रलाई एकदमै शान्त राख्नुहोला र त्यो व्यक्तिको नाम तपाईँ आफ्नो हातमा लेख्नुहोला। रातो पेनले लेख्नुभयो भने सबभन्दा राम्रो हुन्छ र यस्तो किसिमले लेख्नुहोस् कि त्यो 24 घन्टासम्म नमेटियोस्, त्यसलाई नधुनुहोला। र त्यसपछि एउटा जुनसुकै माला, जुन 108 गेडाको छ, त्यो चाहिँ हातमा लिनुहोला। मन्त्र एउटा म तपाईँलाई दिँदैछु, त्यो मन्त्र चाहिँ 108 चोटि पढ्नुहोला। मन्त्र रहेको छ, ओम विष्णु भगवते वासुदेवाय नमः, ओम विष्णु भगवते वासुदेवाय नमः। यो मन्त्र चाहिँ हामी तपाईँलाई स्क्रिनमा पनि देखाउँदैछौँ, 108 चोटि पढ्नुहोला। त्यसपछि त्यसको भोलिपल्ट पनि अर्थात् मङ्गलबार पनि त्यसै गर्नुहोला र बुधबार पनि त्यस्तै गर्नुहोला। 3 दिन गर्नुहोला। 3 दिनभित्रमा तपाईँले जसको नाम आफ्नो हातमा लेख्नुभएको छ त्यो व्यक्ति तपाईँको वशमा हुनेछ। यो क्रिया अवश्य गर्नुहोला। तर एउटा कुरा के याद राख्नुहोला भने जुन व्यक्ति तपाईँको वशमा भयो त्यो व्यक्तिलाई कहिले पनि धोका नदिनुहोला। यदि तपाईँ धोका दिनुभयो भने त्यसको प्रभाव, उल्टो प्रभाव तपाईँप्रति पर्न सक्छ र तपाईँ आफ्नो मनमा केही सङ्कोच लिई यो क्रिया, यदि तपाईँ कसैले धोका दिने मनसाले गरिराख्नु भएको छ भने यो क्रिया सफल हुँदैन, यसको चाहिँ ख्याल गर्नुहोला। यो एकदमै विष्णु भगवान्को एकदमै प्रगाढ मन्त्र हो र यसले त्यो व्यक्तिको मनभित्र एउटा सकारात्मक ऊर्जाको विकास गरिदिन्छ, जसबाट तपाईँप्रति त्यसको आकर्षण बढ्न सक्छ र त्यो व्यक्ति तपाईँप्रति
सम्मोहित भएर आउन थाल्छ। मन्त्र हामी एकचोटि तपाईँले बताउँदैछु, ओम विष्णु भगवते वासुदेवाय नमः हो। यो मन्त्र चाहिँ कण्ठस्थ याद गरेर तपाईँ चाहिँ मन्त्र उच्चारण गर्नुहोला। अवश्य पनि तपाईँको प्रेममा आएका जति पनि रुकावट छन् र प्रेमको लागि तडपिराख्नु भएको छ, त्यो तिन दिनभित्रमा तपाईँको सबै समस्याको समाधान भएर जानेछ। यो क्रिया चाहिँ अवश्य गर्नुहोला। आजको भिडियोमा यति नै। यदि तपाईँसँग पनि कुनै समस्या, सल्लाह, सुझाव या प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमा आउने नै छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।